हेलो साथीहरू, नमस्कार। सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ हामी हाम्रो पुरानो घर जाँदैछौँ। हाम्रो घरमा हजुरबा हजुरआमा बस्नुहुन्छ, त्यसैले चाहिँ हामी उहाँहरूलाई भेट्न जाँदैछौँ। हाम्रो घर चाहिँ बिजौरा। हामी चाहिँ बिजौरा जाँदैछौँ हजुरबा हजुरआमालाई भेट्नलाई। आज चाहिँ मेरो छोरीको फर्स्ट टाइम अनि आफ्नो ड्याडीको जन्मेको घरमा चाहिँ जाँदैछौँ। इभान यो चाहिँ हाम्रो बिजौरा हो। बिजौरा चाहिँ सुरु भयो है साथीहरू। हामी जाँदै गर्दा चाहिँ बाबुहरू बाइकमा अनि हामी छोरी म अनि मेरो बुढा स्कुटीमा गएका थियो। बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ, गाह्रो ओह्रालो अनि त्यसपछि पानीले भत्किएको रहेछ। यो चाहिँ धारा छ यहाँनिरबाट उता। यो धारामा चाहिँ म पनि कपडा धुन नुहाउन जान्थेँ तल गाउँमा बस्दा। यो चाहिँ राजी गाउँ। मेरो बुढा अनि म छोरी अनि बाबुहरू चाहिँ यसरी भिडियो बनाउँदै आफ्नो पुरानो घरमा भेट्नलाई सबैजनालाई भेटघाट गर्नलाई जाँदैछौँ। छोरी सुतेर कस्तो गाह्रो भएर उनीहरूलाई भिडियो पनि मैले राम्रोसँग बनाउन सकिनँ। यो चाहिँ हाम्रो घर सुरु भयो। गाउँ चाहिँ यस्तो छ साथीहरू हेरिदिनु होला। यो चाहिँ म बिहे गरेपछि अनि 3 महिना मात्रै बसेको भएर सबै कुरा चाहिँ मलाई याद छैन, तर केही कुरा चाहिँ जति म यो गाउँमा बसेँ त्यति चाहिँ मलाई एकदमै प्यारो लाग्छ। यो गाउँ 3 महिना बसे पनि म धेरै वर्ष बसे जसरी नै कति माया लाग्छ। यो चाहिँ यहाँनिर भयो हाम्रो घर सुरु। यो फर्स्टको घर चाहिँ मेरो सानो बाबाको अनि कि मेरो कान्छा ससुराको घर हो यो। हामी अहिले कोही पनि बस्दैनौँ, यहाँ सबैजना बजारमै बस्छौँ। यो चाहिँ मेरो साइला बाबाको घर, साइला ससुराको घर हो यो। यहाँनिर चाहिँ मलाई एकदमै बस्ने बेला भर्खर बिहे गरेको बेला धेरै माया गर्ने हजुरआमाहरू खुसी हुनुभयो हामीलाई देखेर। लौ यतिका वर्षपछि आयो अनि छोरी पनि ठुलै बनाएछौ भन्नुभयो। मेरो छोरी चाहिँ जन्मेदेखि अनि आफ्नो घर गएको थिइनन्, पहिलोचोटि जाँदैछन्। म चाहिँ 3 वर्षपछि फेरि गएको। यो चाहिँ हाम्रो घर बेचिसकेका छौँ, तर पनि म बिहे गरेर सुरुमा चाहिँ मेरो श्रीमानले मेरो सासू ससुराले मलाई स्वागत गर्नुभएको यो घर चाहिँ कस्तो देख्ने बित्तिकै माया लाग्यो, कस्तो रुन मन लाग्यो। यहाँनिर साइडमा चाहिँ एउटा कोठा थियो मेरो रुम, त्यो रहन्छ अहिले भत्काउनु भएको रहेछ। मेरो बुढाले चाहिँ सिधै स्कुटी लगेर त्यहीँ आफ्नो घरमा राख्नुभयो। आउन माथि गएर हेरौँ भन्नुभयो अनि गएको। मलाई कस्तो रुन मन लाग्यो घर देखेर, माया लाग्यो। हामी चाहिँ अब हजुरबाको घर जाने बाटोतिर लागिरहेका छौँ। हजुरबाको घरतिर जाँदैछन्। मेरो छोरी बाटो लागिदेखि हुनु गएको अहिलेसम्म नै गरिरहेको छिन्, कुनै ठिकै छैन। यो चाहिँ मेरो हजुरबाको घर देखिएको छ अलिअलि। यो घर हाम्रो घर। हामी चाहिँ पुग्यौँ, धेरै समय चाहिँ लागेन, एकैछिनमा हामी आइपुग्यौँ। मेरो बुढाले चाहिँ माथि नै बाटो को हुनुहुन्छ घरमा, हामी आएको छौँ हेलो हेलो भन्दै हाँस्दै जानुभएको छ। यहाँनिर चाहिँ हजुरबा हजुरआमाहरू आराम गर्नुभएको थियो, ढोका लाएर मासिरहनु हुन्थ्यो। गर्नु धेरै थियो नि, त्यसैले चाहिँ उहाँहरू आराम गर्नुभएको थियो। हामी एकछिन त फोनै नगरी आएको नि, त्यही भएर कोही हुँदो रहन्छ भनेर हल्लामल्ल गरेका थियौँ। यहाँनिर हजुरआमाले बिसन सुकाउनु गएको रहेछ। यो चाहिँ भाँडा धुने ठाउँ। मेरो हजुरबा उठ्नुभयो अनि आफ्नो पलातिनीलाई काखमा लिएर देखाउँदै हुनुहुन्छ। यो हेर रुख हो, यो घर हो भनेर सबै चिजहरू चाहिँ देखाउँदै हुनुहुन्छ। हजुरआमा आउनुभयो। हजुरआमाले चाहिँ पलातिनीलाई काखमा लिनुभयो र देखाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो गोठ हो, गाई गोरु बान्ने। अनि यो चाहिँ दाउराको खलियाहरू बनाउनु भएको रहेछ हजुरआमाले। यो चाहिँ बारीको वनहरू, हाम्रो बारी। मेरो बुढा चाहिँ आँपको रुखमा चढेर आँप झार्दै हुनुहुन्छ अचार हाल्नुको लागि। अङ्कल पनि हुनुहुन्छ त्यहाँनिर। मेरो छोरी चाहिँ एकदमै खुसी छिन् अनि क्याटलाई देखेर उसलाई चाहिँ
म्याउ म्याउ गर्दै जिस्काउँदै बसिरहेकी छिन्। उनले चाहिँ म्याउ गर्दा इभाना तिमीलाई इभाना भनेको छ क्याटले भनेको त हजुर क्याट भन्दै उसैसँग मक्क परेर गफ गर्दै बसिरहेको छिन्। इभानालाई चाहिँ क्याट डग एकदमै मनपर्छ। त्यहाँनिर हाम्रो घरमा चाहिँ रहेछ, त्यसैले बेबी खुसी भयो, खेल्यो। अनि यहाँनिर डगलाई हेर्दै चाहिँ डगले जे गरेको छ त्यसो गर्दै उनले घरबाटै खानेकुरा लिएको थिइन्, इमली होला सायद, त्यो खाँदै हाई डग म आएको छु भन्दै मस्किँदै खुसी हुँदै चाहिँ रमाइरहेकी छिन्। उनलाई चाहिँ यस्तो घरमा बस्न खेल्न एकदमै मन पराएको छिन्, खुसी भएकी छिन्। छोरी चाहिँ उसलाई चाहिँ अनि घरमा सबैतिर हेर्नु पर्यो अरे। आमा मलाई नि घर घुमाउनु, म भित्र जान्छु भनेर। अनि यो घर कसको भनेर त मेरो हाम्रो भनेर उसले एक खाटमा नुन गरम हामी भनेर हाम्रो चाहिँ हजुरआमाको खाट बेडरुम हो क्या सायद। अनि चाहिँ भित्र गएर मम्मी ढोका बन्द गरिदिनुहोस् न, म नाना चेन्ज गर्छु भनेर अनि हेरिरहेको छिन्। मलाई रमाइलो लाग्यो। अनि यो कोठा चाहिँ मलाई कस्तो मन पर्यो मामु, म यो कोठामा बस्छु, यो कोठा मलाई दिनु, यो घर मलाई दिनु भन्दै मसँग गफ गरिरहेकी छिन् छोरीले। उसले चाहिँ हेरिरहेको छ कहाँनिर के राख्नुभएको छ हजुरआमाले, कहाँनिर के राख्नुभएको छ भन्दै भित्र जाँदै आउँदै उसलाई चाहिँ घर आउने जेलसम्म नि यही कोठा मन परिरहेको थियो। हामी बस्यौँ हजुरआमासँग, भेट्यौँ, घुम्यौँ। अनि बाबुले माछा ल्याउनु भएको थियो।